कोही मानिसहरू नेतृत्व गर्न सक्छन् या आफूले आँटेको कामहरू पुरा गर्न सक्छन् या सक्दैनन् भन्ने कुरा लैङ्गिकताले निर्धारण गर्ने होइन। ती कुराहरू त मान्छेको क्षमता र व्यक्तित्वमा भर पर्ने कुराहरू हो। तर मेनी केसेसमा के हुन्छ भन्दाखेरि चाहिँ women are not encouraged to take on leadership roles as often as their male counterparts, contributing to an imbalance of who's in power. यो सोचाइ र यस्ता अभ्यासहरूमा परिवर्तन त हुँदैछ, तर केटीहरू पनि केटाहरू जत्तिकै कर्मठ हुन सक्छन् भन्ने कुरा एक हिसाबले नन इस्यु हुन अझै पनि टाइम लाग्छ नै। आज हाम्रो प्यानलमा जो हुनुहुन्छ मलाई लाग्छ मैले उहाँहरूको परिचय दिइराख्नु पर्दैन। Our panel speakers are women who are relentless in their pursuit to shatter assumptions about what women can do. From challenging narratives to creating their marks in business ventures that accelerate entrepreneurial spirit, to creating their marks in fields such as science and technology, which were previously thought to be exclusive male domains. आजको हाम्रो यो कर्मठ केटीहरू भन्ने सेसनमा हामीसँग हुनुहुन्छ तीनजना सोशल एन्टरप्रेन्योर्स, आयुषी केसी, बोनिता शर्मा र सोनिका मानन्दर। अर्को शब्दमा उहाँहरूलाई चेन्ज मेकर्स र ट्रेल ब्लेजर्स भनेर चिन्दा पनि हुन्छ। आयुषी केसी इज द फाउन्डर एन्ड CEO of khalicc.com, a waste management company working with local waste entrepreneurs that has revolutionized the way people approach our Khalicc Dai Didiharu. Bonita Sharma is a co-founder and CEO of Social Innovators and Change Makers, SOCHAI, an organization working to improve health and nutrition awareness among women. In 2019, she was listed as one of BBC's 100 Women and was awarded the Global Goal Progress Award this year by the Bill and Melinda Gates Foundation. Sonika Manandhar is the founder of Alloy Technology, an organization that helps fund women micro entrepreneurs using digital tokens. She received the award Young National Champions of Earth from the United Nations Environment Program in 2019 and the National Geographic Society 2020 Emerging Explorer. सोनिका जी को चाहिँ ट्विटर बायो अनुसार मानन्दर इज एन engineer turned impact entrepreneur. मैले हाम्रो स्पिकरहरूको बायो भनिसकेपछि एउटा कुरा चाहिँ प्रष्टै हुन्छ, that women everywhere are a force to be reckoned with, and our wonderful panelists here have shown how to translate big ideas into concrete actions and deliver results. IME नेपाल लिटरेचर फेस्टिभलको 9औं संस्करणको यो सेसन कर्मठ केटीहरूमा म आवासना पाण्डे यहाँहरूको स्वागत गर्न चाहन्छु। अब आयुषीजीबाट सुरु गरौँ। हाम्रो समस्याहरूको समाधान हामीलाई कस्तो चाहिएको छ? समाधानहरू अझ जुन समाधानहरू यस्ता हुन् जुन अझ प्रभावकारी हुन्, कम लागतबाट प्राप्त होस् र जुन स्केलेबल हुन्। तर इनोभेसन गर्ने त्यस्तै त हुने होइन इनोभेसन भनेको। तर अफन टाइम्स के हुन्छ भन्दाखेरि इनोभेसन गर्ने हतारमा हामीले चाहिँ इनोभेसन भनेको नै के हो राम्रोसँग बुझ्दैनौँ कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। अफन टाइम्स चाहिँ हामीले इनोभेसन भनेको चाहिँ इट्स समथिङ भेरी बिग आइडिया, इट्स अ बिग आइडिया, एकदम खतरा टेक्नोलोजी युज गर्ने हो भनेर बुझ्छौँ होइन। तर very few of these innovations could actually be moving the needle on the problem. Okay? And there's a lot of sweat necessary to take the germ of a good idea and test it, iterate it, and improve it to bring real impact in the real world. How difficult was that process for you? It's a common question. Oh, Aisha ji bata suru garau, त्यसपछि बोनिता जीलाई र सोनिका जीलाई पनि सेम क्वेशन छ। अहिले हामीले जब ट्राभिस क्यालेनिक उबरको फाउन्डर हैन उहाँलाई जब $800 तिर्नु पर्यो ट्याक्सीको लागि, ही फाउन्ड द्याट अनफेयर। योभन्दा बेटर सिस्टम के होला भन्नुभयो अनि ब्याम देन वी हेभ उबर फर अस। जब ब्रायन चेस्कीले आफ्नो सान फ्रान्सिस्को अपार्टमेन्टको रेन्ट अफोर्ड गर्न नसकेर योभन्दा बेटर के होला भनेर देन वी ह्याड एयरबिएनबी होइन। सो यतैबाट देखिन्छ कि उहाँहरूले अब होटल पहिला नभएको होइन, पैसा तिरेर हामी बसि नै रह हो होइन, पैसा तिरेर ट्याक्सी चढि नै रह हो। तर उहाँहरूले के गर्नुभयो भने इम्प्रुभ गर्नुभयो, भएको सिस्टमलाई, भएको एउटा चलिआएको जुन पनि एउटा सिस्टम छ त्यसलाई प्रोग्रेस गर्नुभयो होइन। सो इनोभेसन भनेकै अरू केही होइन, भेरी सिम्पल टर्म्स प्रोग्रेस गर्नु हो। हामीले पनि एट खालिसिसी मेरो एक्सपिरियन्स कस्तो भयो भने जब मैले मेरो खालिसिसी साथीहरू भन्छु होइन लाई भेटेँ, उहाँहरू 50औं वर्षदेखि यो काम गर्दै आइरहनु त 50 वर्षदेखि बिहानदेखि लिएर साँझसम्म गल्ली गल्ली छिरेर
खाली सिसी पुरानो कागज फलाम बटुल्दै आइरहनु भएको छ 50 वर्षदेखि होइन। तर पहिला 50 वर्ष अगाडि र अहिले त धेरै चेन्जेस आइसक्यो। सो त्यसैलाई हामीले कसरी इम्प्रुभ गर्न सक्छौँ, कसरी प्रोग्रेस ल्याउन सक्छौँ त्यसमा, त्यही नै हो खाली CC.com भनेको। र हाम्रो इनोभेसन भनेको तपाईँले भने जस्तै कुनै हाइटेक त्यस्तो केही हुनुपर्छ भन्ने छैन। सानो चेन्जले कसरी एउटाको निड फुलफिल गर्छ, मार्केटमा के प्रब्लम छ त्यसलाई कसरी एड्रेस गर्न सक्छ। सो हाम्रो पनि प्रोसेस भनेको भइरहेको सिस्टमलाई कसरी बेटर बनाउने हो, त्यही नै हाम्रो इनोभेसनको प्रोसेस। हजुर, थ्याङ्क यू। बोनिताजीलाई सेम क्वेसन। आयुषजीले जे भन्नुभयो त्यसमै एड गर्नु पर्दाखेरि चाहिँ मेरो जर्नी पनि सिमिलर नै रहेको थियो। मैले केही आफ्नो आँखा अगाडि प्रब्लम देखेँ जहाँ चाहिँ न्युट्रिसनको इस्यु भइरहेको थियो समुदायमा, भनेपछि म एज अ युथ र एज अ रेस्पोन्सिबल सिटिजन चाहिँ के दिन सक्छु त होइन भनेर सोच्दाखेरि चाहिँ सुरुमा मैले के गल्ती गरेँ भने म यहाँ काठमाडौँमा जन्मे हुर्केको मान्छे, कुनै गाउँमा चाहिँ त्यो न्युट्रिसन प्रब्लम देखाएको छु भने त्यहाँ यस्तो निड होला भनेर हाम्रो अज्युम गर्ने बानी क्या, यस्तो होला भन्ने अजम्सनले नै हामीले धेरै कामहरू फेल हुने रिजन नै त्यही हो। त्यही भएर फर्स्ट मैले लर्न गरेको इनोभेसनमा चाहिने भनेको अज्युम गर्नुको सट्टा आस्क होइन, बरु प्रश्न सोध्ने किन भइरहेछ भनेर। एउटा यो यस्तै संस्थाले चाहिँ एउटा कार्यक्रम गर्दा तराईमा उहाँहरूले चाहिँ किशोरीहरूलाई एउटा ट्रेनिङ दिनुभएको रहेछ होइन। त्यति बेला चाहिँ त्यो समोसा हुन्छ नि, समोसा चाहिँ धेरै त्यहाँ खाने गर्नुभएको रहेछ। तर त्यहाँ अब मोमो त हामी सबैलाई एकदम मिठो लाग्छ, समोसा भन्दा चाहिँ मोमो बेस्ट होला भनेर उहाँहरूले मोमो लगेर दिनुभयो कि। तर त्यो किशोरीहरूले चाहिँ त्यो मोमोलाई हात पनि लगाउनु भएन छैन। अनि किन यस्तो खाएनन् यस्तो होइन, मोमो भनेर सबैजनाको फेभरेट भनेर सोद्धाखेरि चाहिँ हामीलाई त्यो 200 रुपियाँको मोमो भन्दा हामीलाई बरु 20 रुपियाँको समोसा मिठो लाग्छ। सो हामीलाई समोसा दिनुभयो चाहिँ सबैजनाले दङ्ग परेर खायो कि। सो हाम्रो अजम्सनमा चाहिँ एकदम बबाल खतरा दामी कुरा लिएर गयो भने चाहिँ कम्युनिटीलाई राम्रो हुन्छ भन्ने जुन अजम्सन छ त्यसलाई ब्रेक गर्न चाहिँ ग्राउन्ड लेभलमा के छ होइन, त्यो सल्युसन चाहिँ जहिले पनि कम्युनिटी लेड र कम्युनिटी ड्रिभन भएर ग्राउन्ड अपबाट आयो भने चाहिँ त्यो खालको इनोभेसन चाहिँ सस्टेनेबल पनि हुन्छ। र मेरै आफ्नै जर्नीको कुरा गर्दाखेरि पनि मैले मालन्युट्रिसनको समस्या छ भने कुनै राम्रो मोबाइल फोन एप्लिकेसन बनाएर त्यहाँ कम्युनिटीमा त्यो पुऱ्यायो भने त एकदम राम्रो हुन्छ होला। अहिले सबैको हातमा मोबाइल फोन छ भन्दाखेरि एउटा समुदायमा जाँदा त्यहाँ एउटा आमाले मोबाइल स्मार्टफोनमै गीत बजाइराख्दा पनि गीत एकछिन मैले पज गरिदिनु न, म तपाईँको इन्टरभ्यू लिन्छु भन्दाखेरि उहाँलाई त्यो गीत पज गर्न नआएर आफ्नो हस्बेन्डलाई भित्रबाट बोलाएर भन्नुभयो कि। सो त्यो खालको डिजिटल ग्याप त अझै पनि छ र अझै पनि कम्युनिटीमा चाहिँ हामीले हाइटेक भन्दा पनि लोटेकबाट पनि त्यो सल्युसन ल्याउन सक्छौँ भनेर हामीले लर्न गरिसकेपछि नै जुन मैले अहिले हातमा पनि लगाइरहेको छु न्युट्रिसन ब्रेसलेट अर न्युट्रिबिट्स भन्ने आइडिया चाहिँ त्यसरी क्रिएट भएको थियो। र अहिले जति पनि कम्युनिटीमा गएको छौँ नि, बिकज इट केम फ्रम द कम्युनिटी, त्यो एक्सेप्टेन्स चाहिँ एकदम राम्रो भइरहेछ सो फार। सोनिकाजीबाट सुनौ। हजुर, तपाईँले मेरो परिचय नै इन्जिनियर टर्न इम्प्याक्ट एन्टरप्रेन्योर भन्नुभएको छ होइन। त्यो भनिराख्दाखेरि चाहिँ इन द प्रोसेस फर मी फ्रम बिइङ इन्जिनियर एन्ड टर्निङ इन्टु इम्प्याक्ट एन्टरप्रेन्योर, त्यो प्रोसेसमा चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ इम्प्याक्ट एन्ड इनोभेसन इज नट अलवेज अबाउट सोफिस्टिकेसन कि। म आफै पनि कम्प्युटर इन्जिनियर भएको हुनाले चाहिँ पहिला बोनिताजीले भन्नुभएको जस्तो हाउ वी एज्युम थिङ्स होइन, हामी एउटा टेबलमा कम्प्युटरमा बसेर वी थिङ्क ओके दिस एप इज गोइङ टु सल्भ अल द प्रब्लम्स भनेर सोध्छौँ नि। तर रियल फिल्डमा ग्राउन्ड लेभलमा जहाँ चाहिँ निडल हामीले मुभ गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ द्याट्स नट रियली अ ट्रुथ के। अनि यो कुरा चाहिँ मैले कहिले बुझेँ भन्दाखेरि एलोय 2 वर्ष अगाडि सुरु गर्दाखेरि चाहिँ हामी ग्रासरुट वुमेन माइक्रो एन्टरप्रेन्योर्सहरूसँग काम गर्छौँ। अनि उहाँहरूसँग अन्तर्क्रिया गरिराख्दाखेरि चाहिँ के बुझौँ भन्दाखेरि एप्स भन्ने बित्तिकै राक्षसै आए जस्तो तर्सिने के होइन, यो त मेरो छोराछोरीले चलाउने कुरा हो, म त चलाउन सक्दिनँ, म त जान्दिनँ भयो भन्ने खालको त्यस्तो प्रतिक्रियाहरू देख्यौँ होइन। अनि त्यो कारणले चाहिँ ल ठिकै छ नि त, हामी जोसँग काम गर्छौँ ग्राउन्ड लेभलमा उहाँहरूलाई नै इन्टिमिडिएट गरेर त वी क्यानट मुभ द निडल एट अल। त्यो कारणले चाहिँ इभन दो एप त चुट्की बजाएर बनाउन सकिन्छ आजकल, देयर आर लट अफ एप्स होइन। तर हामीले चाहिँ के ठान्यौँ भन्दाखेरि एकदमै लो टेक के। म चाहिँ के भन्छु भन्दाखेरि लो टेक इज द न्यू हाई टेक इफ यु वान्ट टु इन्क्लुड एभ्री वान के। अब कोरोनाले पनि यति धेरै डिजिटलाइजेसनको डिस्ट्रप्सन गरिदिएको छ होइन। तर मलाई के लाग्छ भन्दाखेरि आर वी रियली रेडी? डिजिटल त गर्छौँ तर कुन पर्सेन्टेज अफ द वर्ल्डलाई गर्छौँ त? आर वी रियली इन्क्लुडिङ द ग्रास रुट्स? त्यो कारणले पनि एलोय टेक्नोलोजिजले चाहिँ वी
really try to make sure that we design for women. त्यो पनि ग्रास रुट माइक्रो एन्टरप्रेन्योर्स वुमेनहरूको लागि डिजाइन गर्छौँ भनेर चाहिँ अगाडि बढिरहेका छौँ। हजुर, थ्याङ्क यू। पक्कै पनि इनोभेसन भनेको जस्तै आयुषीजी, बोनिताजी, सोनिकाजी सबैको एउटै स्वर आयो कि इट्स प्रोग्रेस एन्ड इट हेज टु बी लेड फ्रम द ग्राउन्ड। माथिबाट टक्क खसालेर इनोभेसन हुने होइन, तलैबाट सबैले समेटेर लगेर सबैको कुराहरू बुझेर डिस्कसन भएपछि जुन एउटा आइडिया आउँछ त्यो चाहिँ द्याट लिड्स टु एन इनोभेटिभ प्रोसेस भन्ने कुरा भयो। त्यो इनोभेसनकै कुरा गर्दाखेरि अहिले हामी कोभिड महामारीको बिचमा पनि यो कार्यक्रम गर्दैछौँ होइन। जस्तै हामीले पनि त सबै ठाउँमा इनोभेसन गरेरै नै त आएछौँ नि त। कोभिड-19 हुने बित्तिकै देयर वर अ लट अफ चेन्जेस द्याट वी ह्याड टु मेक इन आवर भेरी ओन अर्गनाइजेसन्स होइन। तपाईँहरूको आफ्नो कार्यक्षेत्रमा चाहिँ वाट रिस्क ह्याड टु द बिजनेस हुन्छ नि हेभ अराइजन टु यर बिजनेस, यर कस्टमर्स, सप्लाई चेन or your employees due to COVID-19? कहाँबाट सुरु गरौँ? यता सोनिकाजीबाट सुरु गरौँ। हस्, इन टर्म्स अफ कम्पनीको अपरेसन वाइज चाहिँ त्यति ह्याम्पर भइसकेका छैन बिकज वी आर स्टिल वर्किङ फर आवर टेक्नोलोजी होइन। तर बिकज आवर वर्क इज भेरी मच डिपेन्डेन्ट फिल्ड वर्कमा। म हिजो अस्ति भर्खरै नुवाकोटमा थिएँ बिकज त्यहाँ पनि हामी काम गर्छौँ वुमेन एग्रिकल्चरमा लाग्नुभएको वुमेन माइक्रो एन्टरप्रेन्योर्सहरूसँग। सो कोरोना भइराख्दाखेरि चाहिँ के हामीले के खट्कियो भन्दाखेरि चाहिँ पहिला चाहिँ के थियो, ओके 6 hours अवे फ्रम काठमाडौँ, वी क्यान गो देयर एनी टाइम होइन। त्यो कारणले फिजिकल ट्रेनिङ्सहरू जुन गराउनुपर्छ, हाम्रो टेक्नोलोजी बुझाउनुपर्छ, त्यो हामी त्यहीँ गएर गरौँला नि त भन्ने एउटा के भन्ने विश्वास थियो। तर कोरोनाले चाहिँ के देखाइदियो भन्दाखेरि जतिसुकै हामी नजिक भए पनि एउटा सानो खट्किहाल्यो भने वी क्यानट रियली रिच देयर बिकज दे आर नट डिजिटल फ्रेन्डली पपुलेसन होइन। त्यो कारणले चाहिँ हामीले चाहिँ के सोच्न हामीलाई बाध्य गराइदियो भन्दाखेरि चाहिँ ल ठिकै छ नि त, हामी काठमाडौँमै बसेर अथवा जुनसुकै होइन संसारको जुनसुकै कुनामा बसेर पनि यो ट्रेनिङहरू गराउन सक्छौँ कि होइन। त्यो कुराहरूमा हामीले बढी फोकस गऱ्यौँ। अनि अर्को भनेको चाहिँ हामी अर्को एउटा इन्डस्ट्रीमा पनि छौँ, किनभने वुमेन माइक्रो एन्टरप्रेन्योर एकदम धेरै भएको अर्को इन्डस्ट्री भनेको सफा टेम्पो होइन। क्लिन एनर्जी इलेक्ट्रिक भेहिकल चलाउनुहुन्छ, 25 वर्षदेखि काम गर्दै आउनु भएको छ। सो उहाँहरूलाई चाहिँ एज वी नो मोबिलिटी वाज हाइली एफेक्टेड होइन। पब्लिक ट्रान्सपोर्टेसन बिजनेस एकदम हाइली एफेक्टेड अनि उहाँहरूको बिजनेस नै डाउन भयो। सो त्यो देखेर चाहिँ एकदमै वी फेल्ट भेरी ब्याड। वी अल्सो ट्राई टु सस्टेन देयर लाइफ विथ यो डोनेसन्सहरूबाट गर्न मिल्छ कि। सो उहाँहरूलाई चाहिँ त्यो मात्र नभइकन चाहिँ वी अल्सो लन्च अर्को एउटा इनिसिएटिभ बिजुली पावर भनेर के, वेयर वी ट्राई टु कनेक्ट सफा टेम्पो ड्राइभर्स विथ ई-कमर्स बिजनेसेस के। किनभने लकडाउनमा त वी स यो च्याउ उम्रे जस्तो ई बिजनेसेसहरू उम्रियो नि त। सो त्यतिखेर चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि जहिले पनि सफा टेम्पोले मान्छेलाई नै ट्रान्सपोर्ट गर्नुपर्छ भन्ने त छैन नि होइन, गुड्स पनि त ट्रान्सपोर्ट गर्न सक्छ नि त। सो लकडाउनमा यो गुड्सहरू ट्रान्सपोर्ट भइराख्दाखेरि चाहिँ वी स द्याट च्यालेन्ज एज एन अपर्च्युनिटी फर देम टु थ्राइभ एन्ड देन अल्सो अर्न मनी एन्ड सस्टेन देयर लाइफ्स के। अब कोभिड कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि अब हामीले त्यो एकदम नै नसोचेको होइन। अब हाम्रो त एनुअल प्लान त्यस्तो भनेर हामी त अगाडि बढ्छौँ त्यो अनुसार इच एक्टिभिटी भन्ने। सुरुमा कोभिड आउँदाखेरि चाहिँ एउटा हेल्थ क्राइसिस जसरी आएको थियो, तर विथ टाइम त्यो चाहिँ एउटा सोसियो इकोनोमिक क्राइसिस भइदिएर गइदियो होइन। स्पेसली अब हामी त झन् ग्रासरुट मार्जिनलाइज कम्युनिटी, त्यसमा पनि सर्लाही, तारकेश्वर र काठमाडौँ महानगरपालिकाकै पनि एकदम अर्बन पोर कम्युनिटिज र त्यसै गरी ग्रासरुटमा पनि एकदम रुरल मार्जिनलाइज कम्युनिटी दुवैसँग काम गर्छ होइन। सो त्यो हिसाबले विशेष गरी डेली वेज वर्करलाई चाहिँ एकदमै गाह्रो होइन। अनि त्यसमाथि पनि वुमेनको कुरा गर्नु पर्दाखेरि जहिले पनि महिला भनेको चाहिँ खाना बनाउने, तर सबैलाई पस्किसकेपछि अन्त्यमा चाहिँ महिलाको पालो आउने होइन। छोरा, श्रीमान, श्रीमती, सासू, ससुरा सबैलाई खुवाइसकेपछि महिलाले खाने भनेको चाहिँ के भन्दा सबसे लो न्युट्रिसन भ्यालु भएको चाहिँ महिलाले पाउने भनेपछि एक हिसाबले भन्नुपर्दाखेरि जुन मोबिलिटीको पनि कुरा आयो त्यसमा रेस्ट्रिक्सन भएकोले चाहिँ जुन मातृ मृत्यु दर, शिशु मृत्यु दर चाहिँ हामीले कति लेभलमा घटाएर नेपालले अनेकौँ अवार्डहरू पनि जितेको थियो। तर त्यो चाहिँ फेरि रिभाइभ होला जस्तो सिचुएसन भयो होइन। स्पेसली मालन्युट्रिसनकै कुरा गर्नु पर्दाखेरि हामीले अहिले पनि देखिरहेछौँ जुन खुला मञ्चमा चाहिँ अहिले पनि खाना खानको लाइन छ होइन। त्यसै गरी गाउँ गाउँमा पनि अब धेरैजना माइग्रेन्ट वर्करहरू त्यसरी फर्किनु भएको थियो। त्यसैले रिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा लाइफ, एउटा एन्टायर जेनेरेसन नै रिस्कमा परेको छ। स्पेसली अहिलेको बच्चाहरू, हामी रिसेन्टली लाइक फ्यु डेज अगाडि नै मात्रै तारकेश्वरमा जाँदाखेरि 5 जना चाहिँ कुपोषित बच्चाहरू चाहिँ हामीले भेटायौँ कि।
सो तारकेश्वर भनेको इजी रोड एक्सेस भएको एकदमै नजिकको ठाउँ भए पनि त्यहाँ त्यस्तो अवस्था छ भने दूरदराजको त हामीले कल्पना पनि गर्न सक्दैनौँ। सो कोभिडले हामीले जुन सेक्टरमा काम गरिरहेछौँ त्यहाँको मार्जिनलाइज पपुलेसनमा चाहिँ एकदमै गाह्रो परिरहेको अवस्था छ होइन। त्यसबाहेक जुन अब हामीसँग रिसोर्सेस भए पनि त्यो हुन्छ नि सबैजनाले डिजिटाइज गर्ने भनेर भन्नुभयो, तर मैले कसरी एउटा गाउँकी महिलालाई चाहिँ तपाईँ मोबाइल फोनमा एप डाउनलोड गर्नुहोस् र म तपाईँलाई चाहिँ न्युट्रिसनको बारे सिकाउँछु भने कसरी भन्न सक्ने होइन। सो त्यो खालको एक्सेस पनि हामीसँग चाहिँ सुरुमा थिएन, तर पनि अब च्यालेन्जेस आउँदाखेरि त्यसलाई अपर्च्युनिटीमा बदलिनुपर्छ भनेर जस्तै हामीले हाम्रै युथको टिमलाई चाहिँ फ्रन्ट लाइनमा खटायौँ र त्यसै अनुसार चाहिँ हामीले आएको रिसोर्सेसलाई चाहिँ इमिडिएट अहिले जसलाई फुड र हाइजिनको रिलिफ चाहिएको छ त्यो चाहिँ त्यसमा च्यानल गऱ्यौँ र त्यसअनुसार चाहिँ इमिडिएट अन स्पट न्युट्रिसन एसेसमेन्ट गर्ने र त्यहाँ भेटिएका कुपोषित बालबालिकाहरूलाई हेल्थ सेन्टरमा रिफर गरिदिने जस्तो कामहरू चाहिँ हामीले फ्रन्ट लाइनमा बसेर गर्न सफल भयौँ होइन। तर त्यो गरिराख्दा पनि आफ्नै टिमलाई चाहिँ एकचोटि चाहिँ हामीलाई कोभिड स्केयर भयो, किनभने एकजना पोटेन्सियल एक्सपोज भएको मान्छेसँग चाहिँ हामीले सँगै बसेर काम गरिरहेका थियौँ र हाम्रो होल टिम एक्सपोज भएकोले चाहिँ हामीले 14 दिन चाहिँ अफिस नै बन्द गर्नु पऱ्यो कि। अनि त्यो हिसाबले हाम्रो स्टाफ और इम्प्लोयर हाम्रो टिमकै चाहिँ एउटा मेन्टल हेल्थमा पनि अफेक्ट अनि एउटा डिमोटिभेसन पनि भएको छ होइन। अनि त्यो हिसाबले जति पनि अब हाम्रो प्रडक्ट बनाउने सेल्स हुने कुरा थियो त्यो पनि अफेक्ट भयो होइन। बिकज र मटेरियल ब्रेसलेट बनाउनलाई पनि त त्यो र मटेरियल चाइनादेखि आउँथ्यो भने त्यो सबै ब्लक भयो, हामीले एलोकेट गरेको रिसोर्स भन्दा हामीलाई एक्सपेन्सिभ हुन गयो होइन। सो त्यो हिसाबले चाहिँ च्यालेन्जेसहरू भयो र अहिले पनि भइरहेछ, बट वी आर ट्राइङ आवर बेस्ट कि यसलाई कसरी चाहिँ हामी ओभरकम गरेर अगाडि बढौँ भनेर। आइसुजी हामीले जब खाली सिसी स्टार्ट गऱ्यौँ आइडिया वाज कसरी एउटा वेस्टको वरिपरि एउटा इकोनोमी क्रिएट गर्ने र त्यसलाई डिजिटाइज कसरी गर्ने। सो हामीले सुरु गर्ने बेला नै वी वर डिटर्मिन्ड कि डिजिटाइज गर्नुपर्छ वेस्ट इन्डस्ट्रीलाई, क्रिएट पनि गर्नुपर्छ भनेर। सो त्यो हिसाबले हामी एक स्टेप चाहिँ नि अलिकति डिजिटली हाम्रो दाइहरूलाई एक हिसाबले इनेबल गरिसकेका थियौँ होइन। उहाँहरूलाई एउटा डिजिटल प्लेटफर्ममा कसरी इन्टरनेटसँग कनेक्ट गरेर हामीले त्यो चाहिँ नेटवर्क बनाइसकेका थियौँ। तर पनि कोभिडले चाहिँ मलाई के लाग्छ भने एउटा फाइन इक्जाम्पल भयो कि बिजनेसेसहरूलाई स्टार्टअप्सहरूलाई अजाइल हुनु कति इम्पोर्टेन्ट छ भन्ने कुरा, उनीहरूको बिजनेस मोडल कति फ्लेक्सिबल हुनुपर्छ भने एउटा प्राइम इक्जाम्पल भयो कोभिड होइन। हाम्रो केसमा पनि अभियसली सुरुमा हाम्रो मोबिलिटीकै बिजनेस हो, सो सुरुमा त हामीले पनि अपरेट गरेनौँ होइन। तर त्यसपछि हामीले सोच्यौँ यसरी त हुँदैन, यसमा केही न देयर मस्ट बी सम वे अराउन्ड इट भनेर। सो हामीले हाम्रो बिजनेस मोडल चेन्ज गर्यौँ। सो B2Cबाट वी स्टार्टेड फोकसिङ अन B2B होइन, जहाँ चाहिँ रिस्क कम छ र हाम्रो दाइहरूलाई पनि रिस्क कम छ र क्लाइन्ट्सहरू जसले सामान बेच्न चाहनुहुन्छ उहाँहरूलाई पनि कम छ भनेर होइन। सो हामीले त्यो गऱ्यौँ नि। हाम्रो दाइहरूको सेफ्टी वाज आवर कन्सर्न। सो उहाँहरू त धेरै जस्तो काठमाडौँमा बस्नु हुँदैन होइन, तराईतिर बस्नुहुन्छ। सो उहाँहरूलाई पहिला कसरी सेफली घर पुर्याउने, त्यसपछि कसरी सेफली फिर्ता ल्याउने, फेरि इनहेबिटेट कसरी गर्ने भनेर अनि त्यो थियो हाम्रो फोकस। र हामीले यो टाइम चाहिँ मेजरली हाम्रो अरू स्टेक होल्डर्सहरूसँग रिलेसनसिप अझै स्ट्रङ पार्नलाई भनौँ न युज गऱ्यौँ। जस्तै हाम्रो स्टेक होल्डर्स, हाम्रो सेयर होल्डर्सहरूसँग होइन, हाम्रो क्लायन्ट्सहरूसँग र एक हिसाबले मेन्टल वेलबिङलाई पनि हामीले ख्याल राखेर कसरी चाहिँ डिजिटली चाहिँ कनेक्ट चाहिँ भइरहने भनेर चाहिँ हाम्रो प्रायोरिटी त्यो थियो। अरू त तर आई थिङ्क कोभिडले चाहिँ हामीलाई चाहिँ इट वेन्ट अन टु भ्यालिडेट कि किन इम्पोर्टेन्ट छ त अब चाहिँ डिजिटाइज गर्न, नट जस्ट वेस्ट इन्डस्ट्री बट अल काइन्ड्स अफ इन्डस्ट्री चाहिँ अब कसरी गर्ने आफ्नो ठाउँमा छ होइन। तर यो चाहिँ अब डिजिटल रेभोल्युसन चाहिँ नि ल्याउनु पर्ने जरुरत चाहिँ आई थिङ्क कोभिडले त्यो चाहिँ भ्यालिडेट गरेछ। हजुर पक्कै पनि यस्तो रोचक कामहरू गर्दै हुनुहुन्छ, हरेक चुनौतीलाई अवसरको रूपमा लिएर अगाडि बढिराख्नु भएको छ होइन। अनि यहाँहरूलाई विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि रेकग्नाइज गरिसकेको छ होइन। जस्तै अब युएनले रेकग्नाइज गरेको छ, BBC, फोर्ब्स म्यागजिन, दिज आर अल रेप्युटेड इन्टरनेसनल अर्गनाइजेसन्स होइन। तर यति हुँदाखेरि पनि नेपाल सरकारले चाहिँ हाम्रो जुन आफ्नो भित्र कन्ट्रीबाट चाहिँ जति तपाईँहरूलाई रेकग्निसन हुनुपर्ने त्यति रेकग्निसन चाहिँ नभएको जस्तो देख्छु है म चाहिँ। त्यो चाहिँ किन हो? इज इट बिकज इन्टरनेसनल अर्गनाइजेसन्स
recognize the work that is often related to poverty, underdevelopment, financial problemहरू चाहिँ उनीहरूले चाहिँ देख्ने त्यो त्यसमा काम अन्तर्राष्ट्रिय संस्थाहरूले गर्ने हामीले चाहिँ नगर्ने हो कि what is the problem होइन त्यो हुँदाखेरि चाहिँ why do you think the work that you are doing is important and what changes does such work bring in society तपाईहरुको social impact चाहिँ कसरी मेजर गर्नुहुन्छ बोनिताजीबाट सुरु गरौँ अब वाइ अनि माई टिम सोचाइ जो चाहिँ अहिले पनि म यहाँ बोलिराख्दा फिल्डमा काम गरिराख्नु भएको छ वाइ वुड डु दिस भन्दाखेरि चाहिँ यो न्युट्रिसनलाई चाहिँ हामीले हुन्छ नि एउटा सोसल कज हो भन्ने हिसाबले हेर्छौँ क्या तर इट्स एक्चुली एन इन्भेस्टमेन्ट बिकज हामीले न्युट्रिसनको लागि हरेक $1 स्पेन्ड गरे बराबर त्यसले चाहिँ हामीलाई $18 को रिटर्न दिन्छ क्या अनि न्युट्रिसन गुड न्युट्रिसन हुनु गुड हेल्थ हुनु भनेको त एउटा बच्चा र आमालाई चाहिँ उसको सोसल लाइफ उसको इकोनोमिक लाइफ उसको एजुकेसन उसको जब अपर्च्युनिटी त्यो सबै कुरामा हामीले इनेबल गरेर एउटा कन्ट्रीलाई नै अपलिफ्ट गर्न बिकज अहिले पनि वुमेनको त्यो केयर गिभिङ रोललाई चाहिँ हामीले अन्डरमाइन गरिरहेछौँ होइन त्यो पोटेन्सियललाई त्यसलाई हामीले भ्याल्यु नै गर्न जानेका छैनौँ सो इन अ वे न्युट्रिसनले चाहिँ त्यो खालको इनेबलिङ इन्भाइरोमेन्ट बनाउँछ बिकज त्यो न्युट्रिसन आफै पनि एउटा कम्प्लेक्स इस्यु छ जहाँ चाहिँ हामीले कुरा गर्छौँ डिसिजन मेकिङ रोलको कुरा गर्छौँ लोकल गभर्मेन्टको पनि कुरा गर्छौँ होइन अनि कोभिडले चाहिँ अहिले के भइरहेछ भने जति हामीले नेपालले चाहिँ 25 वर्षमा प्रोग्रेस गरेको थियो त्यो प्रोग्रेस 25 इयर्समा हामीले गरेको 25 विक्समा गरेको 25 विक्समा चाहिँ हामी 25 इयर्सले पछाडि पऱ्यौँ कि वर्ष भयो अहिलेसम्मको अचिभमेन्ट हजुर भनेको त्यो डेकेड्स अफ आवर वर्क चाहिँ अब फेरि ब्याक टु त्यहीँ जाने हो कि भन्ने चाहिँ एउटा रिस्क चाहिँ एकदम बढेको छ र त्यो अनुसार मैले अघि भने नि जुन जेनेरेसन नै एउटा यो लकडाउन बेलामा चाहिँ जुन खाले बच्चाहरू चाहिँ हेल्थ र न्युट्रिसनबाट वञ्चित हुनु पर्यो त्यो एउटा जेनेरेसन नै रिस्कमा छ भने सोचौँ त ल हामीले नेपालकै नेसनल डेटा हेर्ने हो भने पनि कर्णाली प्रदेशमा चाहिँ अहिले 50% भन्दा बढीमा चाहिँ यो निको नहुने किसिमको कुपोषित बच्चाहरू छ होइन सो लेट्स इमेजिन त्यो कर्णालीको चाहिँ आधी जनसङ्ख्या जो अब बढेर अडल्ट हुनुहुन्छ उहाँहरूको प्रोडक्टिभिटी त त्यो हिसाबले त डिमिनिस हुने भयो होइन त्यसैले हामीले एउटा जेनेरेसन नै बचाउनको लागि चाहिँ यो गर्न एकदम इम्पोर्टेन्ट छ यो चाहिँ एउटा सोचाइको बाट चाहिँ हामीले एउटा सानो लेभलमा गरिरहेछौँ भने अब चाहिँ त्यतिले मात्र पुग्दैन अब चाहिँ गभर्मेन्टले गरिराख्नु भएकोमा प्राइभेट सेक्टर पनि आउनु पर्यो सिभिल सोसाइटी पनि आउनु पर्यो हामी जस्तो युथ अर्गनाइजेसनहरू पनि मिलेर काम गऱ्यो भने मात्रै यो सल्भ गर्न सकिन्छ नभयो भने चाहिँ त्यो दिगो विकास लक्ष्यमा बाई 2030 वी विल अचिभ एभ्रिथिङ भनेर साइन गरेर मात्रै चाहिँ हुँदैन होइन त्यो एक्सनमा चाहिँ देखिनु पर्यो अनि अर्को कुरा भनेको अब इम्प्याक्ट मेजरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले हरेक जे काम गर्छौँ त्यसको चाहिँ आई थिङ्क त्यो इन्डिकेटर्सहरू सेट गरेका हुन्छ र त्यो अनुसार अचिभ गर्ने चाहिँ हामी प्रयास गर्छौँ तर अहिले मैले देखेको ट्रेन्ड चाहिँ जस्तो हरेक दिन डेटा आउँछ नि कोभिडले यतिजना मरे यतिजना लाग्यो भन्ने हिसाबले त्यो डेटाभन्दा आफ्नोलाई नपरेसम्म चाहिँ भनेर त्यो नम्बरको हिसाबले मात्रै लिने क्या त्यो नम्बरलाई चाहिँ अब हामीले ह्युमनाइज गर्न जरुरी छ त्यसैले अब इम्प्याक्टको कुरा गर्नुपर्दा आज हामी लिटरेचर फेस्टिभलमा पनि छौँ भनेपछि त्यो ह्युमनाइज गर्नको लागि चाहिँ त्यस्ता कथाहरू त्यस्ता महिलाका स्टोरीहरू चाहिँ हामीले बाहिर निकाल्नु पर्यो होइन अनि त्यो खालको परिवर्तन चाहिँ कस्तो ट्रेन्डमा भइरहेछ गुड प्र्याक्टिसेस के भइरहेछ होइन च्यालेन्जेस के छ भने त्यस्तो स्टोरिजलाई चाहिँ हामीले मेन स्ट्रिममा ल्यायौँ भने पनि त्यो पनि वान अफ दि भेरी इम्पोर्टेन्ट इम्प्याक्ट मेजरमेन्ट गर्ने तरिका हुनसक्छ त्यो बाहेकको अब एडिसनल रिसर्चहरू त छँदैछ र अन्त्यमा अब हामीले गरेको कामको रेकग्निसनको कुरा गर्नुपर्दा इट्स भेरी अनफर्चुनेट कि कोही विदेशीले बाहिरबाट आएर एउटा ठप्पा लाएर ल सी हेज डन समथिङ नभनेसम्म चाहिँ त्यो हामीलाई ट्रस्ट नै कसैले नगर्ने होइन हरेक दिन म सम्झिन्छु म र मेरो टिम त्यो पाटन हस्पिटलको ढोकामा एउटा हुन्छ नि न्युट्रेला सोयाबिन चङ्कले बनाएको तोफुले बनाएको माला चाहिँ ढोका ढोकामा लिएर जाँदाखेरि हामीलाई मान्छेहरूले एक थोपा इन्ट्रेस्ट पनि देखाउँदैन थियो इभन लाइक गभर्मेन्ट अफिसेसहरूमा जाँदा अरू अर्गनाइजेसनसँग कोलाबोरेसन गर्दा पनि त्यो खालको हुँदैन थियो तर अहिले म एउटा यस्तै संस्थासँग चाहिँ कोलाबोरेसनमा जाँदाखेरि मास्क लगाएर जाँदा उहाँले मलाई चिन्नु भएन छ सायद होइन अनि उहाँले अलिकति टेढो कुरा गरिराख्नु भएको थियो र मास्क खोलेर चिनिसकेपछि चाहिँ ओहो हाम्रो चेली हाम्रो देशको यस्तो भन्नुभयो कि सो इट्स भेरी अनफर्चुनेट तर अब गुड थिङ भन्नुपर्दाखेरि चाहिँ जस्तो त्यो रेकग्निसन दिइसकेपछि जुन खालको मिडिया कभरेज भयो हाम्रो स्टोरीहरू चाहिँ बाहिर आयो नि
अहिले चाहिँ प्रदेश 3 बागमती प्रदेशको चाहिँ न्युट्रिसन एन्ड फुड सेक्युरिटी स्टेयरिङ कमिटी भन्ने हुन्छ, जुन चाहिँ प्रदेश योजना आयोग अन्तर्गत रहेको कमिटी हो। त्यसमा जहाँ चाहिँ जो पनि अडल्ट या हुन्छ नि त्यस्ता व्यक्तिहरू भएकोमा चाहिँ अहिले मलाई एज अ युवा सदस्य चाहिँ त्यसमा नोमिनेट गरिएको छ कि। सो त्यो भनेको चाहिँ हामीले जहिले पनि भन्थ्यो नि, वी निड अ सिट एट द डिसिजन मेकिङ टेबल, दिस इज अ स्टार्ट अफ समथिङ ग्रेट। अनि तर यो चाहिँ अब एकजना मलाई बिबिसीले त्यो ट्याग दियो भन्दैमा ममा सीमित गर्ने होइन कि, यस्ता अरू कथाहरू, यस्ता अरू युवाहरूलाई चाहिँ खोजेर ल्याएर त्यो सिट मात्र होइन कि एउटा टेबलै चाहिँ युवाहरूलाई दिनु पर्यो, अनि मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ राम्ररी। हजुर, सिट मात्रै दिएर भएन, त्यो सिटमा बसेर बोलेको कुराहरू सुनिनु पर्यो होइन, त्यो कुराहरू लागू हुनु पर्यो। त्यही त आयुषीजीको सुनाउन यसमा इम्प्याक्ट मेजरमेन्टको कुरा गर्दा काठमाडौँमा मात्रै 13,000 जना जस्तो खाली सिसी दाईहरू हुनुहुन्छ जो खाली सिसी पुरानो कागज गर्दै साइकलमा हिँड्नुहुन्छ है। काठमाडौँ भने कत्रो नै ठुलो छ होइन, सो 13,000 काठमाडौँलाई भनेको चाहिँ बिग इनफ नम्बर। उहाँले के गर्नुहुन्छ, घर घर गएर अफिस गएर मान्छेलाई नचाहिने फोहोर लिनुहुन्छ, लिनु मात्रै होइन किन्नुहुन्छ होइन। त्यो हिसाबले त हामी त वर्ल्डको अब असाध्यै रिसाइक्लिङ रेटमा एउटा वान अफ द टप कन्ट्रिज हुनुपर्ने त्यो हिसाबले। तर पनि 50औं वर्षदेखि यो विधि चलि आए पनि अहिले पनि हामी किन ल्यान्डफिल माथि ल्यान्डफिल थपिरहेछौँ? 2 वर्षलाई बनाएको ल्यान्डफिल आज कति वर्ष भइसक्यो, अर्को ल्यान्डफिल हामी थपिरहेछौँ, त्यसमाथि त्यो म्यानेज ल्यान्डफिल पनि होइन। सो हाम्रो खाली सिसी स्टार्ट गर्नुको इन्टेन्सन नै यस्तो राम्रो, हाम्रो अमेजिङ सप्लाई चेन अफ यो डिसेन्ट्रलाइज्ड खाली सिसी साथीहरू छ, उहाँहरूलाई हामीले इफेक्टिभ पार्न सक्यो भने उहाँहरूले कलेक्ट गर्ने अमाउन्ट अफ वेस्ट हामीले इन्क्रिज गर्न सक्यो भने त्यो नै वुड बी अ बिग अचिभमेन्ट जस्तो लागेर। सो हाम्रो मेजर भनौँ न फोकस इज अलवेज अन उहाँहरूको रिच कसरी बढोस्, मान्छेहरू अझै अवेर भएर कसरी चाहिँ मेरो त यस्तो सामान छ मैले फाल्नु भन्दा त मैले यहाँ यसरी दिएँ भने पैसा पनि आयो तर रिसाइकल पनि भयो भने, सो त्यो लेभल अफ अवेरनेस हो खोजेको। तर कहिलेकाहीँ इम्प्याक्ट डिफाइन गर्न इट्स नट अलवेज ट्यान्जिबल होइन। तपाईँको म सधैँ के लाग्छ भने मलाई खाली सिसी हामी चाहिँ वेयर नट जस्ट अ कम्पनी, हामीले मुभमेन्ट क्रिएट गर्न खोजेको होइन। अनि हाउ डु पुट द्याट इन नम्बर्स? सो हामीले चाहिँ जब दाईहरूसँग काम गर्छौँ, अब मैले पहिलोचोटि मेरो पहिलो खाली सिसी साथी रामसागरसँग भेट्दा होइन, उहाँले त्यति बेला आइडी कार्ड बनाउनु थियो। ल दाइ आइडी कार्ड बनाउनलाई त फोटो खिच्नु पऱ्यो भन्दा फोटो खिच्नु मान्नु नै भएन होइन। कहाँ अब गाउँमा थाहा पाउँछौँ म यस्तो फोहोरमा काम गरेर यताउता लाज हुन्छ नगर्ने भनेर। सो आइडी कार्ड विदाउट फोटो हामीले बनायो। सो इट्स अ भेरी स्मल अब्जर्भेसन। तर त्यसले अब अहिले आएर त दाइहरूले अब प्राउडली मिडियामा गएर आफै इन्टरभ्युज दिनुहुन्छ होइन। दे आर सो कन्फिडेन्ट इन देयर वर्क अनि दे टेक प्राइड इन वाट देयर डुइङ बिकज दे अन्डरस्टुड कि उहाँले गरिरहेको काम त कति इम्पोर्टेन्ट छ त होइन, न जस्ट कम्युनिटीलाई, देशलाई, पुरा दुनियाँलाई, बिकज इट्स अ इन्टरनेसनल ग्लोबल इस्यु हो वेस्ट भनेको होइन। सो त्यो चेन्ज आउनु, मान्छेहरूले पनि दाइहरूमा हेर्ने नजरिया फेर्नु, पहिला अब भैया धोती भनेर डेरोग्रेटरी वर्ड्सहरूबाट रेफर गरिन्थ्यो भने अहिले त उहाँ पनि त एउटा काम गर्ने एउटा प्रोफेसनल नै रहेछ भने। सो त्यसमा आउनु भनेको नै उहाँहरू बिस्तारै अब ल यो एक्सेप्टेन्स बढ्नु हो नि त होइन। सो यो कुरा कम्प्लिटली नम्बरमा नआए पनि यसको चाहिँ यो मुभमेन्टबाट चाहिँ इभेन्चुअली आउँछ होइन। अनि अर्को कुरा चाहिँ गभर्मेन्टकै कुरामा जोड्नु पर्दा पनि गभर्मेन्टले आफ्नो 50% अफ इट्स बजेट वेस्टमा जान्छ, विच इज वेस्टेड होइन अनफर्चुनेटली। अब त्यो कसरी अन्डर युटिलाइज छ, त्यो कसरी गइरहेछ, त्यसको आउटकम के भइरहेछ भनेर खासै त्यसको राम्रो छैन होइन एनालिसिस। सो गभर्मेन्टले अब हिँड्नुपर्ने हो होइन यो इस्युमा। उहाँले भने जस्तै अब अनफर्चुनेटली त्यो ब्लू टिक आ जस्तै चाहिँ बाहिरको इन्टरनेसनल जब रेकग्नेसन आउँछ त्यो ब्लू टिक आ जस्तो भयो भने देन वी आर स्टार्टेड टु टेक सिरियसली। तर मलाई लाग्छ गभर्मेन्टलाई मात्रै पनि इन अ वे ब्लेम भन्दा पनि उहाँलाई दोष नदियो, किनभने यो नेपालको मात्रै केस छैन टु बी भेरी अनेस्ट। दुनियाँभरि नै गभर्मेन्ट अलिकति अलिक नयाँ कुरा हो नि त्यो स्टार्टअप इनोभेसन भनेको, नयाँ नयाँ खालको बिजनेस मोडल्सहरू आइरहेको छ एभ्रिडे। सो हाउ डु यु डिल विथ बिजनेस मोडल्स भन्दा नि गभर्मेन्टलाई खासै रेडिमेड आन्सर त छैन होइन। सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट हामीले पनि एफर्ट लगाइरहनु पऱ्यो पर्सिस्टेन्टली विथ द गभर्मेन्ट, स्पेसली पर्सिस्टेन्टली लगाइरहनु पऱ्यो। र हामीले पनि आफ्टर 1.5 year
years of persistent effort and every day going to the government office, हामीलाई पनि finally अब KMC ले चाहिँ आफ्नो environment division ले चाहिँ recognize गरेर ल partnership मा के गरौँ भनेर we're starting a project soon. So तर त्यसको लागि चाहिँ जहाँ पनि त्यही हो, अब we cannot sit and complain कि यो बाहिरकोले गर्यो यसले गरेन भनेर, हामीले त काम गर्ने हो हैन. Award भनेको एउटा recognition जसरी आयो, that's not the outcome, that's a by product हैन. तर त्यसलाई कसरी युज गर्ने पनि I think we have to be smart as entrepreneurs पनि. जुन यहाँले कुरा भन्नुभयो नि खाली सिसी हाम्रो जुन दाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई हेर्ने नजरिया नै बदलेको छ भनेर, आई थिङ्क मेरो लागि पनि त्यो इट्स अ भेरी बिग थिङ द्याट यु हेभ अचिभ थ्रु दिस इनिसिएसन. इट्स जुन एउटा डिग्निटीको कुरा हुन्छ नि, उहाँहरूलाई कसैले पनि इज्जत दिएको थिएन, मान्छे सर नै ट्रिट गरेको थिएन नि त. एन्ड आई थिङ्क तपाईँको खाली सिसीबाट जुन खालको भयो, जुन मुभमेन्टबाट जे भयो, आई थिङ्क इट हेज रियली हेल्प गिभ दोज दाइज हु वर्क डे एन्ड हार्ड, लाइक यु नो too hard to help us live in a clean environment, give them dignity चाहिँ पक्कै पनि दिनु भएको छ. सोनिका जीवनलाई पनि म त्यही प्रश्न गरेँ. हजुर, आज हामी कर्मठ केटीहरूको प्यानलमा बोलिराख्दाखेरि मेरो के भन्छ एउटा प्रश्न आइराख्यो कि मेरो दिमागमा चाहिँ, के हो त कर्मठ केटीहरू भनेको? हामी नै हौ त? नेपालमा हामी मात्रै छौँ र होइन? कति अरू महिला उद्यमीहरू हुनुहुन्छ है, विगत वर्षौँदेखि काम गरिराख्नु भएको छ डिफ्रेन्ट सेक्टर्समा. अब हामीले चाहिँ एग्रिकल्चर र इलेक्ट्रिक भेहिकल सेक्टरमा काम गरिरहेको हुँदा म त्यो बारे बोल्न चाहन्छु. जस्तै नेपालमा 25 वर्ष अगाडि, म 5 वर्ष हुँदाखेरि सुरु भएको यो सफा टेम्पो इन्डस्ट्री, इलेक्ट्रिक भेहिकल इन्डस्ट्री संसारमा कतै पनि थिएन त्यति. पब्लिक ट्रान्सपोर्टेसनमा 700 भन्दा बढी फ्लिट अफ पब्लिक ट्रान्सपोर्टेसन इलेक्ट्रिक भेहिकल सुरु भएको, त्यो पनि महिलाहरू चलाउनु भएको होइन, मेल डोमिनेटेड पब्लिक ट्रान्सपोर्टेसन इन्डस्ट्रीमा. तर म आज 30 वर्ष भइसकेँ कि 6 गुणा बढिसकेँ होइन. तर त्यो इन्डस्ट्री कहाँ पुग्यो त? नेपाल यत्रो हाइड्रो पावर पोटेन्सियलको धनी देश होइन, तर हामीले चाहिँ $1.8 बिलियन वर्थ फोसल फ्युल्स के अरे फ्युल्स हामी इम्पोर्ट गर्छौँ कि. जिडिपी गयो होइन, 714 सफा टेम्पो, त्यसमा पनि अहिले 500 मात्र गुडिरहेको छ, अरू त 200 ग्यारेजमा थन्किरहेको छ, रस्ट भइरहेको छ होइन. यो महिला उद्यमीहरूले जुन हाम्रो सफा टेम्पो चालक दिदीहरू हुनुहुन्छ, उहाँहरूले 25 वर्ष यो नेपाललाई दिएको योगदान, नेपाललाई मात्र नभइकन पुरा विश्वलाई नै दिएको योगदान हो नि त. क्लाइमेट फ्रेन्डली अप्सन्स उहाँहरूले चुज गरिराख्नु भएको छ. तर आज पनि उहाँहरूले म मेरो ब्याट्री चेन्ज गर्छु अथवा ल ठिकै छ सफा टेम्पो त अब डाई आउट हुँदैछ होइन, यो फेज आउट भइसकेपछि मैले अब अरू इलेक्ट्रिक ट्रान्सपोर्टेसन म किन्न चाहन्छु भने पनि ब्याङ्कले पत्याउँदैन कि होइन. मैले चाहिँ यो किन जोडिराखेको छु भन्दा तपाईँले इम्प्याक्टको कुरा गरिराख्नु भएको छ र हाम्रो मेन यो हाम्रो बिजनेस मोडल नै इट्स रियली बिल्ट अराउन्ड इम्प्याक्ट ट्रेसिङ के होइन. हामीले यो क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ के बुझ्यौँ भन्दाखेरि मेन प्रब्लम त ट्रस्ट रहेछ कि होइन. आज यो महिला उद्यमीहरूले मलाई 10 लाख देऊ न, म अरू केही व्यवसाय गर्छु, इलेक्ट्रिक ट्याक्सी किन्छु भन्दाखेरि पनि पत्याउँदैन होइन. त्यो भिसियस डेट साइकलमा गइराख्ने कि. अब त्यहाँ ब्याङ्क फर्मल ब्याङ्कले नपत्याइसकेपछि यो इन्फर्मल सेक्टरमा काम गर्ने दिदीहरूलाई अब उहाँहरू त लोन सार्क्सको जानुपर्छ, which means you have to pay 60% interest rate होइन per year हेर्ने हो भने. And it's a very very vicious cycle and it's very very sad to see यत्रो वर्ष काम गरिराख्दाखेरि पनि there is no data for formal bank to trust the informal sector driver for 10 lakh or त्यस्तो खालको फन्डको लागि होइन. यो त दुर्भाग्यवश नै भन्नु पर्ला है. एकदमै एकदमै. त्यो कारणले चाहिँ what we thought was okay, हुन्छ नि हाम्रो टेक्नोलोजिकल स्किल, let's use that. Let's mix it with finance and build something that helps the drivers to trust the banks and banks or any funders to trust the borrowers or the end users, right? यो कुनै पनि सबै फन्डर्सको लागि लागु हुन्छ कि. जस्तै मोनिटरिङको लागि कति पैसा खर्च भइरहेको हुन्छ होइन, त्यत्रो इम्प्याक्ट रिलेटेड फन्ड्सहरू छ भन्छौँ हामी, माथि बसेर कुरा गर्छौँ, तर ग्रास रुटले कति पायो त? नोबडी नोज होइन. रियल टाइम छैन नि, मोनिटरिङ गर्नुपर्छ, 2 वर्षपछि थाहा हुन्छ कि त्यसको इम्प्याक्ट. सो वाट वी आर ट्राइङ टु डु इज वी आर सेइङ use our system with digital token, we will tell you कस्तो खालको इम्प्याक्ट गरिरहेको छ तपाईँको फन्डले आजको आजै के भोलि होइन होइन. सो त्यसमा काम गरिरहेका छौँ. र तपाईँले यो अवार्डबारे अलिकति जोड्नु भएको थियो होइन. अब त्यसमा चाहिँ
म दुईटै कुरा जोड्छु। विडम्बना त हामीले कुरा गरि नै हाल्यौँ होइन, ठप्पा नलागिकन कसैले पत्याउँदैन, त्यो पनि फुच्ची मान्छेले गएर अब सरकारी ढोका ढकढकी आउँदाखेरि ए तिमी को हो भन्ने यस्तो हुन्छ। तर त्यसको पोजिटिभ साइड चाहिँ अब त्यो अवार्ड पाउने बित्तिकै इट्स सो इजी फर अस हुन्छ नि, एउटा सानो उसबाट पनि सुरु गर्न मिल्ने, त्यो पोजिटिभ साइड देखेको छु। र अर्को भनेको चाहिँ अब विदेशी अर्गनाइजेसन्सहरूले हामीलाई अवार्ड दियो भन्दैमा अब नेपालले पनि त्यो तकमा हामीले खोजेका छैनौँ कि होइन। हामीले के खोजेका छौँ भन्दाखेरि हामी काम गर्ने इन्भाइरोमेन्ट दिनुहोस् न, हामी त हाम्रै देशमा बसेर केही गर्ने खोजिरहेको छौँ। सो त्यो काम गर्ने अवसर दिनुभएको छ भने आई एम भेरी मच सेटिस्फाइड विथ द्याट। हजुर, पक्कै पनि। सोनिकाजीलाई नै म अर्को प्रश्न गर्न चाहेँ है। जस्तै तपाईँले अहिले भर्खर आफ्नो कामको बारेमा भन्नुभयो, तपाईँको जुन अघि नै सुरुमा भन्नुभयो बिजुली पावर भनेर, सो त्यो प्रोजेक्टले चाहिँ सफा टेम्पो महिला चालकहरूलाई चाहिँ फाइनेन्सियल टोकन बापत आफ्नो भेहिकलको ओनरसिप गराउन हेल्प गर्नुहुन्छ टु सम एक्सटेन्ट, होइन? यस्तो छ, बिजुली पावर चाहिँ मेनली हामीले चाहिँ के गरिरहेको छौँ भने त्यो इनिसिएटिभमा चाहिँ वी आर ट्राइङ टु लिङ्क सफा टेम्पो ड्राइभर्सहरूलाई चाहिँ कन्ज्युमर अथवा प्यासेन्जर्स भनौँ न, इट कुड बी गुड्स ट्रान्सपोर्टेसन अर पिपल ट्रान्सपोर्टेसन ओर इभन लाइक उबर पुल मोडल खालको रिजर्भेसन मोडल होइन। तर त्यसमा चाहिँ फाइनेन्सियल साइड पनि छ, विच वी ट्राई टु link them with financial institutions, formal sector ko हैन, where they can build their credit history and then भोलि गएर उनीहरूलाई अलि बढी फन्ड चाहियो to do something bigger, जहिले त्यही सेक्टरमा बसिराख्नु परेन नि त। सो त्यसको लागि हेल्प गर्छौँ हामीले। सो यसकै वरिपरि एलोय टेक्नोलोजीको तपाईँको जुन कम्पनी छ, सो यही तपाईँले अहिले भर्खर जुन कुरा गर्नुभयो, सो वाइ डु युजर्स केयर अबाउट यर प्रडक्ट अर यर सर्भिस है। म 3टा क्वेसन सोध्छु तपाईँलाई, तपाईँकै ऊ सम्बन्धी। तपाईँको प्रडक्ट एन्हान्समेन्ट रोड म्याप चाहिँ के हो, र तपाईँ 2 वर्ष काम गरिसक्नु भयो नि त त्यो कम्पनीमा होइन। 2 वर्ष काम गरिसकेपछि चाहिँ तपाईँले अर्ली भर्जन्स अफ द प्रडक्ट अर सर्भिसबाट चाहिँ के लेसन्सहरू, के लर्निङ्सहरू भयो तपाईँको चाहिँ? हजुर हजुर, मैले अघि नै सुरुमा पनि अलिकति भनेको थिएँ, हामीले टेक्नोलोजीहरू बिल्ड गर्दाखेरि चाहिँ अब चाहिँ हामीसँग टाइम पनि छैन, छोटोमा भनौँ है, हामीसँग धेरै टाइम छैन भने यहाँ आइरहेछ। हजुर हजुर हजुर, त्यही त छोटकरीमा अब भन्नुपर्दाखेरि चाहिँ हामीले सुरुमा टेक्नोलोजी बिल्ड गर्दाखेरि एकदम बेसबाट सुरु गऱ्यौँ भनेर भनेको छ होइन। तर अगेन अजम्सनको कुराहरू आयो, त्यतिखेर पनि हामीले के सोचेका थियौँ भन्दाखेरि ओके एसएमएस त गर्न आइहाल्छ नि होइन, त्यो एस्ट्रिक थिच्न के गाह्रो भन्ने जस्तो। तर फिल्डमा गएर काम गरिसक्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि हाम्रो सिस्टम चाहिँ इट्स सेक्टर एग्नोस्टिक, लोकेसन एग्नोस्टिक एन्ड देन अल्सो टेक्नोलोजी एग्नोस्टिक के। सानो त्यो डम फोनदेखि स्मार्टफोनसम्म चल्ने होइन। तर डम फोन पनि देयर आर भेराइटिज अफ डम फोन के, तर हामीले एउटामा बसेर सोच्दाखेरि चाहिँ इट डजन्ट वर्क इन द फिल्ड भन्ने बुझ्यौँ। अब त्यो जब त्यो एस्ट्रिक पनि खोज्नलाई मलाई नै गाह्रो भयो होइन। अब जस्ट इमेजिन उहाँलाई कति गाह्रो भयो होला। सो त्यस्तो सिम्पल कुराहरू, पावर बटनको कुराहरू होइन, हामीले त पावर बटन, हामी एकदमै टेक सेभी भएकोले पावर बटन भनिदिन्छौँ, उहाँहरूलाई के हो पावर बटन नोबडी नोज होइन। सो त्यो खालको अलिकति उहाँहरूको सुजमा बसेर पनि हेरिदिनुपर्छ भन्ने चाहिँ हामीले धेरै कुरा लर्न गऱ्यौँ। र अब प्रडक्ट इन्हान्समेन्टमा चाहिँ त्यही कुरा जोड्न चाहन्छु, वी आर रियली ट्राइङ टु मेक आवर प्रडक्ट सिम्पलर इच डे भनौँ न। हजुर हजुर, ओके। अब हाम्रो सेसनको नामै कर्मठ केटीहरू छ होइन। केटीहरू भन्ने बित्तिकै पेट्रिआर्की कुरा त गर्नै पर्छ होइन। सो यो मेरो फेरि कमन क्वेसन हो यहाँ सबैजनालाई, तपाईँहरूको काममा पेट्रिआर्की चाहिँ कसरी आउँछ? जस्तै बोनिताजीको कुरा गरौँ होइन, बोनिताजी अब यस्तो सक्सेसफुल हुनुहुन्छ, राम्रो कामहरू गर्दै हुन्छ, तर इट जस्ट टुक 1 ट्विट नि त, एउटा मान्छेले तपाईँ फिल्डमा जाँदाखेरि आउटडोर कट्टु सुकाएको भनौँ न, बेसिक कुरा हो नि त त्यो त। तपाईँले त्यो कुरा ट्विट गर्दाखेरि तपाईँले यति धेरै हेट मेसेजेसहरू पाउनुभयो होइन। सो यसको बारेमा अलिकति भनिदिनु न, लाइक हाउ डु यु डिल विथ अल दिस थिङ्स? अलिकति त्यो ब्याकग्राउन्डलाई डिटेलिङ भन्नुपर्दा छोटोमा भनौँ है, हामीसँग सरलाई गएको थिएँ, त्यहाँ चाहिँ एकजना महिलाले मैले आफ्नो कट्टु र ब्रा सुकाउँदा चाहिँ मलाई आँखा तर्ने, रिसाउने, के गरे होला लाज नभए कि भन्ने। मेरै श्रीमानले चाहिँ आफ्नो कट्टु र गन्जी घाममा सुकाउँदा चाहिँ त्यो चाहिँ कसैले केही वास्ता गर्दैन होइन। भनेपछि यो किन यस्तो ग्याप, जब कि उसको र लुगा लाए जस्तै मेरो पनि लुगा हो भन्नुभयो होइन। अब त्यो कुरा चाहिँ मलाई के फिल भयो भने, जुन ट्विटरमा मैले पोस्ट गरेँ त्यसपछि आयो कमेन्ट्स, सेक्स टोय बिक्ने जमानामा यो कट्टु सुकाउने कुरा के गरिरह, तिमीलाई आऊ म देखाउँछु के हुन्छ भने खालको होइन। अनि यो नारीमय सामग्रीहरू यौनजन्य हुन्छ भनेर वुमेनको लुगा जस्तो सिम्पल कुरालाई पनि सेक्सुअलाइज गरिसक्यो क्या। अनि मलाई चाहिँ यस्तो फिल भयो कि यो समाजमा चाहिँ अझै पनि
यदि आफू भोइस राख्छु आफ्नो ओपिनियन राख्छु भने चाहिँ महिलाले कुनै अकम्प्लिस महिलाले त्यस्तो खालको केही ओपिनियन पब्लिक प्लेटफर्ममा राख्यो भने चाहिँ एकदम ब्याकल्यास र ट्रोल आउने रहेछ होइन। अनि यस्तो किन भइरहेछ होला भनेर सोच्दाखेरि चाहिँ हामीले वुमेन इम्पावरमेन्ट भनेर महिला सशक्तिकरण चाहिँ गऱ्यौँ, तर सशक्त महिलासँग कसरी डिल गर्ने भनेर चाहिँ पुरुषलाई चाहिँ सिकाउन बिर्स्यौँ जस्तो पनि लाग्यो। त्यही भएर अब चाहिँ महिला सशक्तिकरण होइन कि पुरुष सशक्तिकरण विथ जेन्डर लेन्स चाहिँ हामीले स्टार्ट गर्नुपर्ने चाहिँ निड देखिरहेको छु। तर यसबाट एउटा गुड लर्निङ चाहिँ के भयो भने सोसियल मिडिया कम्युनिटीमा मलाई कसैले त्यसरी अट्याक गर्दा अरू महिलाहरूले चाहिँ त्यसको लागि स्ट्यान्ड लिइदिनु भयो। सो त्यसले गर्दाखेरि चाहिँ मलाई डिल गर्न चाहिँ इजी भयो र इन अ वे यो सेन्स अफ बिलोङ्गिङ र कम्युनिटी पनि फिल भयो। सो इट वाज के भन्ने वियर्ड बट भेरी गुड एक्सपिरियन्स। आइसीजीलाई पनि त्यही प्रश्न, तपाईँको काममा चाहिँ पेट्रिआर्की चाहिँ कसरी आउँछ, कसरी बाधा पुर्याउँछ या पुर्याउँदैन? पक्कै पनि पुर्याउँछ होला कुनै न कुनै हिसाबले। मैले भने नि हाम्रो वेस्ट म्यानेजमेन्टमा जो खाली सिसी दाईहरू भने 13,000 जना सबै पुरुष हो होइन, महिला होइन, सबै पुरुष हो। सो उहाँहरू कस्तो फेरि हो भने उहाँहरू एउटा अलरेडी पेट्रिआर्कल माइन्डसेटबाट अलिक ट्रेडिसनल माइन्डसेटबाट आउने ब्याकग्राउन्डबाट आउने पुरुषहरू हुनुहुन्छ होइन, एउटा सर्टन वे अफ लाइफ, एउटा सर्टन वे अफ डुइङ थिङ्सबाट आउनुभएको। सो त्यो केसमा मैले उहाँहरूलाई सङ्गठित गरेर उहाँहरूमा to make sure that they adapt to a new system, नयाँ सिस्टम ल्याइदिएको छ 50 वर्षपछि होइन। सो त्यसमा त्यो पनि एउटा केटीले डिक्टेट गरिरहेको छ आउट अफ नोवेयर। अगेन मलाई चाहिँ के लाग्यो भने बोलेर हुने होइन, कामले देखाउने हो होइन। एट द एन्ड अफ द डे काम नै ठुलो हुन्छ जेन्डर भन्दा। किनभने सुरुमा मैले मेरो दाइलाई एउटा फर्स्ट दाइलाई दाइ यस्तो यस्तो छ आइडिया मेरो, हामी रेभोल्युसनाइज गर्नुपर्छ मिलेर वेस्ट इन्डस्ट्री भन्दा ठाडै मुखमा होइन। कहाँ तपाईँले भनेर हुन्छ, फेरि तपाईँ त एउटा केटी रहेछ, सर पनि हुनु रहेछ, अफिस पनि छैन रहेछ, कसरी हुन्छ भन्नुभयो। ल दाइ केही छैन, केही हार्नु पर्दैन, तपाईँले केही पैसा हाल्नु पर्दैन, 1 महिना गरी हेरौँ त्यसपछि देखा जाएगा भनेर त्यो एटिट्युडले हामीले काम गरेन। त्यो महिनामा त्यो प्रोटोटाइप गरेको महिनामा मात्रै उहाँले 8,000 रुपियाँ एक्स्ट्रा कमाउनु भयो कि। अनि त्यसपछि आउनुभयो मका अनि एउटा भन्नुभयो कि बहिनी यसपालि त अलि 8,000 बढी कमाएँ, यसपालि त मेरो 7वटा बच्चा बच्चीलाई म गाउँ जाँदाखेरि केही सामान लिएर जान्छु भने द्याट वाज अप्रुभल इनफ फर मी कि उहाँहरूले चाहिँ यो प्लेटफर्मको भ्याल्यु बुझ्नुभयो। र त्यसपछि चाहिँ अब हामीले पहिला त दाइ कहाँ जाँदाखेरि पनि दाइहरूले हामीले नजवे गरिदिनु, त्यसपछि आफैले रेफर गरेर ल मेरो यो साथीको पनि आइडी कार्ड बनाइदिनु, यसको नि आइडी कार्ड बनाउ। सो त्यो नै आई थिङ्क कामले गर्यो नि। त्यसो म केटी वा केटा भएर होइन, प्लेटफर्मको भ्याल्यु भयो। सोनिकाजीलाई पनि मेरो परिवारको ब्याकग्राउन्ड चाहिँ एकदमै ओपन माइन्डेड छ होइन। घरमा ल म अन्तरिक्ष जान चाहन्छु भने तिमी जाऊ भन्ने खालको परिवारबाट आएँ कि म। अब यहाँनिर काम गर्न जब म घरबाट बाहिर निस्किन्छु नि काम गर्न, एकदम छाँगाबाट खसे जस्तो हुन्छ कि मलाई। तिमी केटी हो, तिमीले यो गर्नु हुँदैन, एउटा लिमिटेसन राखिदिएको हुन्छ होइन। अब त्यो भइराख्दाखेरि एउटा सानो एक्सपिरियन्स मात्रै सुनाउँछु म। के भएको थियो भन्दाखेरि हामीले यो कम्पनी फर्म गर्ने बेलामा चाहिँ वी टक टु लट अफ पिपल। हाम्रो चाहिँ यस्तो यस्तो काम हो। अब सोसल एन्टरप्राइज भन्ने बित्तिकै मान्छेहरूले एनजिओ भनेर सोचिदिन्छ क्या। हामी फेरि नेपालमा सोसल एन्टरप्राइज भन्ने कन्सेप्ट पनि त्यति गहिरो छैन होइन। सो मैले चाहिँ हाम्रो कामबारे भनिराखेको थिएँ, दिस इज वाट वी आर ट्राइङ टु डु, यसरी हामी इम्प्याक्टफुल काम गर्छौँ भन्दाखेरि चाहिँ के रियाक्सन आउँछ भन्दाखेरि द्याट्स अ नन प्रफिट होइन। त्यो भनिराख्दाखेरि चाहिँ के लाग्थ्यो भन्दाखेरि मलाई तिमी केटी हो त्यो कारणले तिमीले बिजनेस गर्न सक्दैनौ, फाइनेन्सियल स्पेसली है फाइनेन्सियल उसमा चाहिँ तिमीले फर प्रफिट काम गर्न सक्दैनौ है भन्ने जस्तो रियाक्सन्सहरू चाहिँ धेरै नै पाएँ कि मैले होइन। तर वाट आई डिड वाज आई टुक अ स्ट्यान्ड। आई रियली पेसेन्टली 2 घन्टा बसेर, सेम मान्छेलाई नाम नलिउँ होइन, 2 घन्टा बसेर आई टोल्ड द्याट पर्सन this is what we are trying to do, this is our business model, and then this is how we are going to earn money. And not just earn money, के मनी भनेको पनि फेरि नेगेटिभली लिन्छौँ नि हामीहरू, प्रफिट कमाउनु हुँदैन भन्ने जस्तो हुन्छ नि। तर म चाहिँ के भन्छु भन्दाखेरि प्रफिट कमाउनु पर्छ तर इम्प्याक्ट पनि गर्नु न। इफ यु आर अर्निङ $1 billion by impacting billion lives, then why not होइन, वी आर डुइङ द्याट। सो त्यो कारणले त्यस्तो एक्सपिरियन्सेसहरू पनि छ विच आफ्नै तरिकाले ह्यान्डल पनि गरिन्छ होइन, त्यस्तै छ भन्नु पऱ्यो। यसैमा एउटा प्रश्न जोडौँ है त। सो
हाम्रो पर्पस पनि छ, प्रफिट पनि छ होइन. सो सोसल अन्टरप्रेनरसिप अफकोर्स इट एक्जिस्ट एट द इन्टरसेक्सन अफ प्रफिट एन्ड पर्पस नि त. हाउ डिफिकल्ट अर इजी फर यु टु स्ट्राइक द्याट ब्यालेन्स? यो चाहिँ हाम्रो लास्ट अन्तिम प्रश्न हो, छुट्टोमा आन्सर गरिदिनु होला है. कोबाट सुरु गरौँ? आइसीजीबाट सुरु गरौँ. यो डेफिनेसनमा लाग्नु आई थिङ्क इज नट इम्पोर्टेन्ट. किनभने एनजिओ भनौँ, फर प्रफिट भनौँ, नट फर प्रफिट भनौँ होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा फर अ स्टार्टअप इज आउटकम के खोजेको. इफ यु भेरी फोकस्ड आफ्नो भिजन के हो, आफूले किन यो गरेको, वाइ र आउटकम यसको के आउने भनेर इफ यु क्लियर अबाउट द्याट, पोलिसिज भने भन्दै जान्छ होइन. अब चिकन एन्ड एग जस्तो कुरा हो, पोलिसिजलाई कुर्ने कि डेफिनेसन क्लियर हुन्छ, ब्ल्याक एन्ड व्हाइट हुन्छ भने कुर्ने कि आफूले गर्न खोजेको काम गर्ने, कि चाहिँ इनोभेसन पहिला कहिले भएको छैन होइन. सो त्यसमा नलागेर आई थिङ्क आउटकम इज वाट वी सुड फोकस अन, पोलिसिज भने आउँदै गर्छ. बनिताजी त्यसैमा एड गर्नुपर्दा अब प्रफिट र पर्पसको चाहिँ त्यो ब्यालेन्स कसरी स्ट्राइक? सोसल र बिजनेस भन्ने वर्ड नै हुन्छ नि, दुई थरी हो भनेर मान्छेले त्यसलाई टुगेदर राख्न मिल्दैन. झन् मेरो हामीले अब सोचाइले काम गरिरहेको सेक्टर चाहिँ न्युट्रिसन, ग्रास रुट, वुमेन, चिल्ड्रेन, गर्ल्स भन्ने बित्तिकै त्यो तपाईँहरूलाई त्यो पहिला एउटा सिरियल आउँथ्यो देवी भन्ने होइन. हाम्रो चाहिँ इमेज कस्तो हुन्छ भने एउटा सोसल वर्कर ब्याग भिरेर हरेकमा चाहिँ फ्रीमा यस्तो हामी भन्दै हिँड्छौँ. हामीलाई चाहिँ त्यो कसरी तिर्छ, उसले आफ्नो लाइफ कसरी निर्वाह गर्छ, त्योसँग केही मतलबै छैन कि. सो त्यो सोसल एन्टरप्राइजलाई चाहिँ त्यो हिसाबले टुगेदर हेर्नै मिल्दैन भने जस्तो उहाँले भन्नुभयो जस्तै मेरो हामीले अब फिल्डमा जाँदाखेरि पनि त्यो खालको एक्सेप्टेन्स हुँदैन. र इभन ब्रेसलेटले पनि यस्तो महँगोमा बेचा या हुन्छ नि, त्यो पर्पस चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूले बुझ्नु भएको छैन होइन. तर त्यो चाहिँ बिस्तारै चेन्ज पनि हुँदैछ र अहिले आयुषीजीकै काम र उहाँको कामले पनि त्यो चाहिँ इक्जाम्पल दिइरहेछ कि इट्स डुएबल भनेर. अनि आई थिङ्क उहाँले भन्नुभयो जस्तो हामीले किन यो काम सुरु गरेका छौँ भनेर त्यो फोकस चाहिँ हुन जरुरी छ होइन. त्यो बनिताजी अलिक छिटो गरौँ है, हामीसँग यहाँ समयको पाबन्दीले गर्दा अलि अप्ठ्यारो होला जस्तो भयो. हजुर. अनि काटेँ यहाँलाई बिचमा. हुन्छ. अब मेरो चाहिँ अलमोस्ट आइम डन नै. सो पर्पस र उसलाई चाहिँ प्यारलली लग्न चाहिँ पर्छ, बिकज समबडी हेज टु पे होइन. जे काम गर्नलाई पनि रिसोर्स त चाहिन्छ नै भनेर चाहिँ रियलाइज गर्नुपर्छ होला सबै. म चाहिँ एकदम छोटकरीमा भन्छु, भन्नुपर्ने कुरा चाहिँ सबै भन्नु होला. हस् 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 एकदमै. मैले अघि पनि भनिसकेँ होइन, इफ युर इम्प्याक्टिङ बिलियन लाइभ्स युआर अर्निङ $1 billion or $1 billion होइन. सो हामी त्यही नै गर्दैछौँ कि वी आर नट सेइङ वी आर अर्निङ प्रफिट तर विदाउट एनी पर्पस. यति अघिदेखि भनिरहेको छु, जुन महिला उद्यमीहरू हुनुहुन्छ उहाँहरूको लाइफलाई इम्प्याक्ट पारेर इफ वी आर अर्निङ प्रफिट देन द्याट्स पर्फेक्टली फाइन. एन्ड हामी के भन्दैछौँ भन्दाखेरि जुन एन्ड युजर जुन ग्रास रुटसँग हामी काम गरिरहेछौँ उहाँहरूसँग हामी कहिले पनि वी डोन्ट लुक फर रेभेन्यू त्यो एरियामा के. अघि पनि कुरा गरेँ माथि यति धेरै इम्प्याक्ट फन्डको कुराहरू गर्छौँ होइन. इफ त्यसको मात्रै पर्सेन्टेज लिएर इफ वी क्यान इम्प्याक्ट यो ग्रास रुट लेभलको लाइफ्स भने वाइ नट. त्यसरी नै हामी चाहिँ ब्यालेन्स स्ट्राइक गरिरहेछौँ भनेर एन्ड गर्न चाहन्छु. पक्कै पनि. Thank you so much हाम्रो सबै प्यानलिस्टहरूलाई. It was a wonderful session. It was amazing talking to you all. अनि हामी कर्मठ केटीहरू बन्दै गरौँ र अझै पनि यस्तै कामहरू गरेर सबैलाई प्रेरित गर्दै गरौँ. धन्यवाद. Thank you.